कस्तो राम्रो देखेको हो भगवान खतरा देखे होला अनेक अनेक देख्न पाइन्छ साथीहरु बाँच्नु पर्यो अनेक हैप्पी होली बुढा हैप्पी होली हेलो गुड मर्निङ गाइस सबैजनालाई वेलकम ब्याक टु माई च्यानल आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला हामी पनि एकदमै ठिक छौं है अनि बिहानको 8-9 9:30 बजे होला मुख धोएर फ्रेस भइसके म चाहिँ अब यसो अलिअलि मुख पोत्न पर्यो क्रिम स्क्रिम यताउता लगाउनु पर्यो भनेर स्याहारी फेरि उहाँबाट नमस्ते नमस्ते गर्दैछिन् उहाँ होइन हामी चाहिँ नास्ता उस्ता गरेर होइन बिहान एकचोटि मुख धोएर नास्ता गरेर बुढा चाहिँ पिटी गएर आएर फेरि नास्ता उस्ता चिया नास्ता गरेर बुढा जानुभयो होली खेल्न होइन होली खेल्न त हामी हुन्न अब त्यहाँ प्रोग्राम हुन्छ अरे त्यही भएर सामेल चाहिँ हुनुपर्छ बुढी भन्दै जानुभयो चिरी चट्ट परेर तपाईँहरूलाई देखाउनु बिर्सिछु मैले है अहिले आउने बेलामा देखाउँला अनि कस्तो भएर जानुभयो रहेछ अनि कस्तो भएर आउनुहुन्छ भनेर हजुरहरूले देखाउँछ है अहिले अनि हामी चाहिँ अब नास्ता उस्ता खाएर अनि रेडी हुँदैछौँ यत्तिकै जान त हामी पनि जाने हो भन्ने कुरा थियो तर आउनु होला भनेर त भनिराख्नु भएको छ गाडी आउँछ अरे 9:30 बजे भन्नुभएको छ हामी चाहिँ नजाने किनभने हामी खेल्न हुँदैन है होली खेल्न त्यही भएर हामी जान्नौँ रङहरू लगाउनु हुन्न त्यही भएर हेर्न मात्र जाने कि भन्ने कुरा थियो तर गइएन है जानलाई अनि अब चाहिँ रेडी भएको म चाहिँ हैन अनि अब हेर्नु म के गर्छु है ल गाइस अब चाहिँ यहाँनिर ड्रेसिङ टेबल जस्तो छ टावल लिन्छ कस्तो जग्गा के टावल चिसो छ अनि चाहिँ सफ्टी लगाउनु पर्यो यसमा सोही चाहिँ लखत गर्दै झ्याल लाउन आइछन् बल्ला नास्ता खाएर केटाल नास्ता खाएर राम्रै हुन पार्यो ह्याप्पी होली सबैजनालाई अब पहाडतिरको होली 18 गते 19 गते चाहिँ तराई होली 20 गते चाहिँ इन्डिया होली यहाँ चाहिँ होली आज सबै बाहिरबाट खेलाउँदैछ हामी चाहिँ गइएन बिस्तारै मिलाउ बिस्तारै त्यति गर्थ्यो एउटा सबै कुरा हुन्छ एउटा अझै अब होस्टल गर्न लाग्छ जेली होला के होला हुन्छ त्यहाँ पनि मलाई खान्छ छैन मैले चाहिँ एउटा लगाउनु पर्छ किन राम्रो लाग्छ काम साम पुरै लगाउने लगाउने यता एउटा तान्ने यहाँ मुजाको चपेर रिङ्गस गर्छु के भन्छ हो त्यो गर्छु ल अनि मजासँग राम्रो परेन त यतै दिन्छ नि त त्यही भएर कति मिचेर मजा पारेर लगाएपछि राम्रो हुन्छ क्या साथीहरू बुझ्नुभयो यत्रोबाट डिब्बामा टिका लिएर आइछु मैले एकदमै लाग्नु पर्यो अहिले पनि हेर्नु पर्यो बेसी पनि लिएर आएको हेर्नु बेसी पनि राम्रो हुन्छ त्यो भनेर र बेसी नै कालो बनाउँछ क्या यसो हातमा लगाउनु पर्यो अनि अब रह्यो के त अब रह्यो सिन्दुर होइन कपाल पनि पोल्नु पर्छ अब मैले गहना पनि लगाउनु पर्छ आज बेलामा भिजाएर खोल्छु दिउँसो यहाँ लगाउँछु अनि अन्त लगाउने के ए अन्त लगाउनु पर्छ अहिले बेलुका त्यो उता सिएसआई भन्ने त्यो जाने हो हेर्नु होला हामी सिएसआईतिर पनि के गर्छौँ भनेर हेर्दै जानु होला राखिदिन्छु मैले भिडियोहरू बच्चाले फेरि झन् लगाएँ कान्नु पनि अब चाहिँ भन्नु पर्यो मैले कपाल पोल्छु yo kapag kanina mo makalahin mo plano ko kita nagpatulang mo parang ba choy na tipilan na to ang mga check ko kapag ko dati wala din sino lang sulit o yan sino lang su ani hazır le de kaun sulit tipilan mo ready mo मसला चाहिँ दिनलाई अनि सन दिनलाई अनि टिका लाएँ अनि यहाँ सिन्दुर लाएँ मेरो फुल मेकअप यही हो मैले यहाँ रातो गर्न जान्दिनँ यहाँ बनाउनु जान्दिनँ
अब छन छैन अब यस्तो गर्नुपर्छ अरे यो के अरे फेसको अघि नै गर्ने भयो मैले फेसको ब्लडहरू होइन अब सर्कुलेसन हुन्छ राम्रोसित यस्तो गर्नुपर्छ अरे भनेर भन्छ के आफूले त सम्झे गर्ने नसम्झे त्यस्तै होइन यता चाहिँ छोरीले यहाँ झाडु लाउँदैछ नि ल हेर्नु अब यहाँ झाडु लाउँदैछिन् छोरीले झाडु लाउँदै यताको रोशनीले गर्दाखेरि कस्तो धमिलो देखिन्छ यतातिर लथालिने छ है यस्तो छ है मैले यो घिउ लिएको थिएँ तर मिठै हुने रहेछ यो घिउ यत्तिकै खानलाई त त्यस्तै हो हेर्नु गर्नलाई चाहिँ भातहरू भुटेर खान अन्डा फ्राईहरू ब्रेडहरू बनाएर खान चाहिँ मजाको हुने रहेछ घर जाँदा पनि लएर जाने यो वाला घिउ एउटा लिपा लिएर आउनु पर्ला अनेक देख्न पाइन्छ साथीहरू बाँच्नु पर्यो अनेक देख्नु पाइन्छ ल हेर्नुहोस् त्यहाँ गाइज हेर्नु त त्यहाँ त्यसको हालत बिहानमा यो चाहिँ यहाँ यस्तो हालतमा छ ल हेर्नु बिहानमा यस्तो के गरेको हो तान फत्ताउनलाई छ तान फत्ताउने तान फत्ते त पनि छ वहाँ ओल्ला कुना र पल्ला कुना यो फेरि यहाँ झाडु लिएर तान फत्ताइ छ म फेरि यता यो तान फत्ताइ लगाइज हेर्दै जानु के हुन्छ गतिविधि यो के अरे गेस्ट रुममा हामी के गर्छौँ भनेर हेर्दै जानु अब डेली ड्युटी जाने हामी चाहिँ कोही तान फत्ताउने कोही एकछिनलाई त्यसो गर्नु पर्यो त्यसपछि फेरि यिनीहरूले पछि एकछिनलाई चाहिँ यो एक्टिभिटी हुन्छ बिहानको होइन त्यसपछि चाहिँ यिनीहरूले पढ्ने कार्यक्रम पनि हुन्छ एकछिन अनि त्यसपछि मेरो फेरि खाना पकाउने कुकिङ कार्यक्रम हुन्छ त्यसपछि ड्याडी आइसिन्छ त्यसपछि फेरि हामी चाहिँ खाएर एकछिन आराम गरेर फेरि हामी कहाँ गइसिन्छ आउनुभयो मेरो बुढा ल हेर त्यो उसमा माहौल त्यस्तैमा परेर हो ए यस्तो भएर जानुभएको थियो यस्तो भएर आउनुभयो त्यहाँ त अलिअलि त्यो छिटा मात्रै आउनुभयो होलीमा गएर मैले देखाउँछु भनेको थिएँ नि हजुरहरूलाई ह्याप्पी होली बुढा ह्याप्पी होली भन्न क्या ह्याप्पी होली सबैजनालाई ह्याप्पी होली हामी दुईजनाको तर्फदेखि बुढालाई अलि सन्चो छैन बोल्नुहुन्न यहाँ आउँदै त्यहाँ कम्पनीमा चाहिँ नगई भएन आउँदै लाएछ यत्तिकै उडाउँदाखेरि मैले अहिले बुढा चाहिँ उता जानुभएको छ आउनुहुन्छ मैले आएपछि देखाउँछु जाँदाखेरि मैले देखाउन पाइनँ भनेको थिएँ मैले देखाएँ मेरो बुढालाई यहाँ आउँदै यस्तो अलिअलि रङ लाग्छ बुढा चाहिँ ह्याप्पी होली भन्न जानुभएको कम्पनीतिर हिरो भएर जानुभयो भने चाहिँ यस्तो हिरो भएर जानुभएको थियो त्यस्तो त नभन अरे ज्वरो आएर रातभरि औषधि खुलाउँदा हैरान हेर्नु साथीहरू म रातभरि सुतिन्छ होइन बुढाले कतिखेर पसिना आयो भन्नुहुन्छ कतिखेर औषधि खानुपर्छ कि भन्नुहुन्छ केयर त गर्नु पऱ्यो नि त यहाँ भएको के फाइदा होइन त्यही भएर राति उठेर कति बेला पसिना पुस्ने कति बेला दबाई खुलाउने कति बेला के गर्ने गर्दा बिहान भयो अनि बुढा चाहिँ जस्तो भयो भने जानु पऱ्यो पिटीपाटी के हो काममा होइन अनि मैले चाहिँ खाना बनाउँदैछु तरकारी पकाउँदैछु अनि बुढा उता होलीतिरबाट पनि आइसक्नु भयो कम्पनीतिरबाट देखिसक्नु भयो के होइन अब चाहिँ मैले तरकारी पकाउँदैछु 12 बज्यो सिमी अनि आलु यो इन्डियन सिमी खासै राम्रो त हुन्न त्यही पनि खासै मिठो हुन्न मैले चाहिँ सुक्खा बनाएर बनाउँछु यस्तो तरिकाले बनाउँछु तेल राख्नु पर्यो तरकारीको लागि
अलि चाहिँ राख्नुपर्छ सिमीको लागि फेरि धेरै नराखौँ बुढालाई ज्वरो आएको छ अब चाहिँ मैले के गर्छु हेर्नु है तरकारी पकाउँदैछु लाइट छैन त्यस्तो उज्यालो आउनु होला मेथी राखौँ पहिला सोडो पर्दै हर चिजमा मेथी पुऱ्याउँछु मैले मैले सानो गेल्सी लगाएको त्यही भएर त्यति सिमी राख्छु हेर्नु ढाकेर मजाले भुटौँ होइन Makanya tuh harus yang kayak gitu. Setelah pas ada mana nih? Kita harus pakai. Misalnya, kita lagi. Kita harus kita kan. Kan ambil dulu nggak kan lagi. Lagi kita ada. Apa yang mas? Kalau kita pakai ini, kita ini. Untuk ini, maksudnya yang dulu lepas. Apa nih? Satu ini kan kalau itu lagi pun saya mau. Jadi cuma kasih. Ya, apa masalah? हुन्छ एकदम चाहिँ राख्छु अब उहाँलाई गर्छौँ मलाई चाहिँ राखेको अब चाहिँ यसलाई यस्तो भने यो मसला पनि मजाले चलाउनु है काँडो खेल्नु लाग्छ ल है साथीहरू यो यतिको भयो अब यसलाई मजाले चलाउनु पर्छ मसला अलिअलि पाकेको खुसबु आइसक्यो टमाटर काटेको छ चपिङ बोर्ड छैन मजाले उसमा के है यो बेलन चौका यहाँ राखेर यस्तो गराएर यसलाई मजाले यसरी यसरी ढाकिदिने यसरी बुढा चाहिँ बिचरा औषधिले गर्दाखेरि लठक्क हुनुभएको कि सुत्नु भएको त्यही भएर चलाइनु अब यसमा थोरै पानी राखिदिउँ टमाटर पाक्नको लागि पानी त चाहियो नि त होइन यो यस्तरी पानी राखिदिने गाइज त्यसपछि यसलाई नछोइकन मजाले यहाँ यस्तो गरिदिने अनि अलि ठुलो आगो बनाइदिने यहाँ थोरै अब कक्क पाक्छ त्यसपछि यो पाक्दा कस्तो देखिन्छ हजुरहरूलाई म देखाउँछु ल ल गाइस मेरो तरकारी कस्तो बन्यो हेर्नु वाउ खतरा बन्यो ल मस्त टमाटर चाहिँ ये तो मजा सुका नहीं देगा पानी इसमें पानी टमाटर से बनाना चाहिए तो ये टमाटर काट देना हम सब क्या करना है Ini sih kita tadi, ambil dulu, terus itu. खानासाना खाएर एकछिन रेस्ट गरेर बच्चालाई लिएर फेरि घुम्न आजको दिन यसरी बित्दैछ है। अब छोरी चाहिँ त्यहाँ पर जाऊ अनि मजाले झुम त्यता त्यस्तरी ल
के हुँदैछ कस्तो राम्रो देखियो है भाइ क्यामेराले मान्छे राम्रो कि क्यामेराले राम्रो क्यामेराले राम्रो गरायो कि मान्छे राम्रो मान्छे राम्रो ए हजुर लान्छ त्यो त्यतिकै त्यहाँ उस गर्नुको लागि यता फर्क यता समातेर दसैँको लागि क्या दसैँमा खेल्न मजा आउँछ क्या पिङ यता बच्चाहरू खेल्ने हो यो यस्तो फेरि नेपालमा छैन के गइदिन फेरि मेरो छोरीहरूको मस्ती ल हेर्नु मेरो छोरीहरूको मस्ती हेर्नु चराचुरुङ्गीको मनोहर दृश्यसँगै मेरो छोरीहरूको मस्तीसँगै र सानीलाई त ओहो यसलाई त के हो चाहिने ल हेर्नु त्यहाँ फेरि उहाँ के हो यस्तो हो नि त सानी त फेरि ओहो अझ लोट्नलाई यो बिचमा जाऊ न तिमी सानो वाउ अलि पर जाऊ के हेर न यो बटारेको आमा यसलाई फेरि देख्न हुन्न वाउ कति राम्रो हो के फ्लावर हेर्नु त यो ठाउँमा पहिला एकचोटि मेरो बुढाले पनि काम गर्नुभएको छ ड्युटी परेको थियो कि काम गर्नुभएको छ भन्दा पनि ड्युटी परेको थियो यहाँनिर यस्तो मजाको बनाउनु भएको थियो तर त्यति बेला जस्तो त अझै छैन फुल्नै छ यो फुलहरू फुल्नै बाँकी छ कस्तो राम्रो देखेको हो भगवान् खतरा देखेको होला हेर्नु यस्तो देखिन्छ देख्नुभयो वाउ कस्तो घुम्ने जस्तो छ स्यासाई भन्ने ठाउँ हो यो चाहिँ यहाँको नाम चाहिँ स्यासाई हो असाध्यै राम्रो छ आएर यहाँबाट जाँदै नजाम जस्तो हुन्छ कि आनन्दको छ कि साथीहरू आजलाई चाहिँ मेरो भिडियो यति नै फेरि अर्को भिडियोमा भेटौँ ल मेरो चाहिँ चार्ज पनि भ्याइएछ मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला बाई बाई